फोन बारे पैसा आने चाहिए बने दुंगा बारा चलो बाता नजर कोटा आयर ग्रेम चापिर ये आज बने जब मैं बाहर तो देख रहा हूँ छोरा को आजू ये आंध्रा पहुँचे रहा आंध्रा पहुँचे वो तो वहाँ पापा पुरा को भारत तेरे इसी ना उधर रिन लाए सब सर यहाँ तो पेट में खाली चाहिए ना अनि यावत आन्द्रा निस्काएर दिशा गर्नलाई 6 महिना बाहिर राखदियो ए बाहिर बाहिर एउटा दिशा बाहिर बाहिर थैलो थापिरहे आफैले कमार भने यस्तो यो गरिबी निवारण अनि भूकम्प हरे आउँछ भन्दै आउँछ भनेर अर्को गर्दा गर्दै त्यावत अलिअलि पैसा बस्ला आफैले गरेसी भनेर ढुङ्गा फरेर तयारी रेडी बनाएर राख्छु भन्दा आएर ढुङ्गा च्यापे ए कति खर्च भला छ तपाईलाई कति छ ऋण तपाईको बावल त लगाउनु भएछ नि त ए आइ तिमी रुपचार गर्दा 6 लाख सातलाई जरा बुवाले ऋण नलगाई बस्नु भएको छ हैन आस्थालाई त मागिर अर्को जोडी र छोराछोरी पाल्नु भएको छ न रोके सुन काम गरेर तिर्न सक्छु जस्तो लाग्छ ऋण ये हाले भी दमेलो खर्चाएँ रचाएँ देखतो ये गुड़ा फुगले को ऐला बीस एकाई वर्ष भो गुड़ा फुगले को ये आज दियो गुड़ा मेरे फुगले को आज रेता फरके को वो ये अल्ली सफर करे मने दुख था तब ते दूसरे को तब दिया सब तो घास मुन्ने हालने घर घर माथि यहाँ चाहिँ गयो दुख्दैछ यो फरकै यता फर्कै छ मै चाहिँ मूर्ख गरेर होस् गिर तानी यहाँ सत्र तानका लागेको भिरबाट लडेर गाईले घुचिदियो गाईको छेउमा गएर बसेको थिएँ फरक गाई फर्किँदाखेरि म सक्कै भिरमा बुवा यो तपाईँको लागि है यो हजुर यो चियापत्ती होइन हजुर अनि यो चाउचाउ यो दाल होइन हजुर तेलहरू छ होइन हजुर अनि यो दुईवटा बोरा चामल छ होइन तपाईँ घरमा त मस्ती हुनुहुन्छ के अरे केही दिन पनि हुन्न होला है जति होला अब गरिब परिवारमा धेरै खाइन्छ नि त होइन हजुर एक महिना त जस्तो गरेर निकाल्छ हो र मकै पनि होला मानामुठी मकै हो रे यताउता गरेर अब जाउँ पाक्दैछ मिलाएर उ गरौँला अर बहुमान आए आज हाम्रो दुःखको लागि उहाँलाई मुरी मुरी मेरो तर्फबाट आशीर्वाद छ हामी फेरि पनि आउँछौँ नि बुवा यो त पहिलोचोटि मात्र हो अर्कोचोटि तपाईँको दुःख अझै बढिरहेछ मैले हेरेँ बुझेँ होइन अब तपाईँले दुःख गरेर छोराछोरीको लागि ऋण लगाइदिनु भएको रहेछ अब दुर्घटनामा परेर ऋण लागेछ होइन हजुर अब हामी फेरि अर्कोचोटि आउँछौँ बुवा है हजुर हजुर ल हस् जीटीवी हर पल तपाईको हृदयमा दर्शक नमस्कार म दीपक नेपाली तपाईँ यति बेला जीटिभी हेरिदिनुहुन्छ क्यामरामा सुरज दर्शकबिन म आज बागलुङ जिल्लाको यो तमानखोला गाउँपालिका वार्ड नम्बर एकमा आएको छु यो स्याउला भन्ने ठाउँमा मैले यसभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ जुन भिडियोमा एकजना छोरा जुन छोराको एक्सिडेन्टमा परेर यो ढुङ्गा फोड्ने क्रममा घर बनाउने क्रममा ढुङ्गा फोड्दै गर्दा पेटमा लाग्यो र पेटमा भएको आन्द्रा चुडिएपछि उहाँको ठुलो अपरेसनबाट उहाँ बाँच्नु भएको छ सँगसँगै घरमा कमाएर लिएर दिने कोही पनि हुनुहुन्न तपाईँ साइडमा देख्न सक्नुहुन्छ बुढा बुवा हुनुहुन्छ र आमा हुनुहुन्छ र चुइने घर खरको छानोमा जीवन निर्वाह गरिरहेको यो परिवारको हामीले चाहिँ एउटा भिडियो बनाएको थियौँ र जुन भिडियो चाहिँ स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्नुभयो र
आज हामी सबैको मनकारी दाजु जुन अमेरिकामा हुनुहुन्छ उहाँको घर चाहिँ बाँके जिल्ला हो र उहाँले चाहिँ धेरै दिनदुखीहरूलाई चाहिँ सहयोग गर्दै आइरहनु भएको छ र आज उहाँहरूको पनि दुःखलाई बुझेर केही महिनालाई पुग्ने रासन पानी पठाइदिनु भएको छ र उहाँले रासन पानी पठाउनको लागि पैसा पठाउनु भयो र आज हामी यो परिवारलाई दिँदैछौँ र दाईको यसभन्दा अगाडि उहाँको हामीले दुर्घटनामा परिसकेको पछाडि उहाँको चोट हामीले हेर्न सकेका थिएनौँ आज उहाँको पनि केही चोट हेर्नेछ भने हामी यसभन्दा अगाडि उहाँको बुबासँग कुराकानी गरेका थिएनौँ र बुवासँग पनि म केही कुराकानी गर्छु नमस्ते बुवा नमस्ते हजुर तपाईँको नाम ओम प्रकाश ओम प्रकाश ए कति वर्ष हुनुभयो बुवा म 3 सालै हुँदा अहिले ए 3 सालै हुनुहुन्छ हजुर अनि तपाईँको घरमा को को हुनुहुन्छ मेरो 3 भाइ छोरा चाहिँ एउटा मर्यो ठुलो छोरा यही हो एउटा अर्को बागलुङतिर छ हजुर माला चाहिँ कान्छा चाहिँ 10 वर्ष पालेको मर्यो अहिले छोरीबरी 3टा आफ्नो आफ्नो घर गए अझ 2टा छन् छोरी दुई ए हो र हजुर 2टा छोरी छ हामी पहिला आउँदाखेरि तपाईँलाई त्यहाँ भेटाएनौँ कहाँ जानुभएको थियो म डिङ्गासित थिएँ ए गाई बाख्रा लिएर जानुभएको थियो हजुर गाई बाख्रा ऊ तल तल सेन खरको झुब्री छ गाउँपालिकामा ए गरिबी निवारणमा फर्म भरेँ 10-20 रुपियाँ 50-100 रुपियाँको फर्म भर्दाखेरि फोटो खिचाइ भयो त्यो पनि थाहै छैन भूकम्पमा फर्म भरेँ त्यो पनि थाहा छैन जनता आवासमा 50,000 दिन्छ ल फर्म भर्ने भने त्यहाँ भरेँ त्यो पनि थाहै छैन अन्त त्यस्तै अहिलेसम्म सरकारले दिएको राहत केही पनि पाउनु भएको छैन सरकारले दिएको त मैले त्यही भट्टा खान्छु हजुर त्योभन्दा अरू केही पनि पाउनु भएको छैन अरू त परार जित शेरचन्दले एक पोका हो 2 पोका चामल दिएको थियो त्यो त चुनावको टाइममा हो यस्तै बोलक बोलक गरे सबैले मलाई आज हामी तपाईँलाई केही रासन पानी हजुर होइन अनि चिनी चियापत्ती अनि हामी तपाईँलाई दिँदैछौँ हजुर कस्तो लागिरहेछ खै राम्रो छैन हजुर त्यो त भगवान्ले दया गरेपछि अब के गर्ने यहाँ त्यही भने मैले यत्रो भूकम्प पीडित पारेँ जनता आवासमा पारेँ गरिबी निवारणमा दिएको रासन पानी भूकम्प पीडित जनता आवास केही पनि होइन है यो चाहिँ हामी हाम्रो अमेरिकामा बस्ने लिल बहादुर थापा दाईले पठाइदिएको है यो है व्यक्तिगत हो हजुर हजुर कुरा बुझ्नु भएको छ हजुर बुझेँ हजुर बुझेँ अन्त हो त्यो जनता आवासको पनि कोही केही दिइनन् भूकम्प पीडितको 3,50,000 पाइन्छ घर बनाउनु पर्छ बुवा भन्थे अन्त त्यो आयो भने म बनाउँछु भने त्यही उसमा लौ अब मेरो अब फर्म भरेको पैसा हाने के भने ढुङ्गाबाट तलबाट देखियो कट आएर गिरेम चातिर यो हात दिने जम्मै भए त्यो डेब्रे हात छोराको हजुर यो आन्द्रा फुच्चेर आन्द्रा फुच्चे ऊ त्यो उहाँ पाल्पापुराको भाडा तिरेको छैन अझ ऋण लगाएछ त्यो पाल्पापुराको भाडा अझ तिर्नु भएको छैन तिरेको छैन छोराको नाममा त सुख बनाएको छ अनि आमा तपाईँलाई कस्तो छ अहिले मलाई राम्रो छ बाबु राम्रो छ है हजुर अस्ति रुनु भएको थियो घरमा घर बनाउन सकिएन खाना लाउन दुःख भयो भनेर होइन हजुर के गर्ने दुःख दुःख कहिले हाँस्ने कहिले रोने अब रुनु पर्दैन अब केही दिनलाई भए पनि हामीले रासन पानी दिन्छौँ होइन अब तपाईँ घरमा धेरै ऋण छ होला कति छ ऋण तपाईँ 6.5 लाख रुपियाँ छ 6.5 लाख रुपियाँ ऋण छ आसमान सिपालु काम गर्थे बान्डा लगाने हात कुर्सी टेबल भर आँखा यस्तो भयो देख्दैन यी अलिअलि धमेलो रसाएर छाया देख्छु यो घुँडा फुक्लेको अहिले 20-21 वर्ष भयो घुँडा फुक्लेको यो हजुर यो घुँडा मेरो फुक्लेको हजुर यता फर्केको हो यो अलि सफर गऱ्यो भने दुख्छ अन्त त्यो 2-4 गो त दिइहाल्छ घाँस मुन्ने हाल्ने
गर्छु घर माथि यहाँ चाहिँ गयो दुदै छ यो फरकै यता फर्कै छ मै चाहिँ मूर्ख गरेर होइस गरेर तानै यहाँ शत्रुताङ्का लागेको भिरभार लडेर गाईले घुचिदियो गाईको छेउमा गएर बसेको थिएँ फरक गाई फर्किँदाखेरि म सक्कै बेरमा अनि तपाईँको कति भयो एक्सिडेन्ट परेर यो पेटमा दुई वर्ष भयो है खै हामीले यसो अगाडि तपाईँलाई भेटाएको अनि म थोरै ढाउँ गर्छु तपाईँको जसमा तपाईँ देख्न सक्नुहुन्छ यो पेटमा ठुलो घाउ रहेछ यो चाहिँ पहिले उयो गर्दा यहाँ तलैदेखि कति सर यहाँ त पेटमा खाली छैन त अनि यहाँबाट आन्द्रा निस्काएर दिसा गर्नलाई छ महिना बाहिर राखिदियो ए बाहिर त्यस्तो दुःख पार्नु भयो है कोलोस्टोमी ब्याग लगाएर अनि त्यो चेन्ज गर्दै दिसा यहाँबाट फाल्ने पछि गाह्रो भयो पछि जे भए पनि हुन्छ मरै मरिन्छ भित्रै हालिदिनुहोस् बरु यो भन्दा त राति रातभरि सुत्नै नपाउने अनि त्यही भएर म योभन्दा त भित्रै हालिदिनुहोस् भनेर उहाँ गएर नि बस्नुहोस् त भित्रै हालिदिए ए पछि चाहिँ आफूलाई अलिक गाह्रो भएर भित्रै हाल्न लगाउनु भयो हजुर ए अनि तपाईँको यो घटना भएको दुई वर्ष भयो होइन हजुर तपाईँ अलिक काम गर्न सक्नुहुन्न सक्दिनँ किन आन्द्रा जोडै अब ठुलो ठुलो खाना नि हुन्न अल दौडियो भने नि पेट दुख्छ भित्र अब खासमा त अब बाबा मम्मीलाई पाल्ने समय हो होइन हजुर आफ्नो दुःखले गर्दाखेरि बाबा मम्मीको दुःखमा मलमपट्टि लगाउन सकिएन सकिएन घर बनाउन खोज्नु भएको रहेछ घर बनाउनु जाँदाखेरि यस्तो हजुर आफैले कमाएर भए पनि यस्तो यो गरिबी निवारण अनि भूकम्प अरे आउँछ भन्थे आउँछ भनेर अर्को गर्दा गर्दै त्यहाँबाट अलिअलि पैसा बस्ला आफैले गरेपछि भनेर ढुङ्गा फरेर तयारी रेडी बनाएर राख्छु भन्दा आएर ढुङ्गा च्यापेर अब आफै दुःख गरेर मात्र भए पनि घर बनाउँछु भनेर कसिनु भयो हजुर लास्टमा आएर ढुङ्गामा पर्नु भयो होइन हजुर सपना सबै चकनाचुर भयो अब हजुर किन रुनु भएको छ विवाह गरेको छैन घर बनाएर विवाह गर्ने पनि बा भन्छ खै नरुन नरुन आमा दुःख लाग्यो आमा यता हेर्नु त मलाई यता हेर्नु त आमा दुःख लाग्यो अब यति ठुलो छोरा कमाउने छोरा बिरामी भएर अब उहाँ गर्न नसक्ने हुँदा दुःख त कसैलाई लाग्दैन र आमा होइन हजुर आमा यस्तै स्वादी रुनुहुन्छ रुनुहुन्छ अब के गर्ने जति रोए पनि अब आफूले सम्झाउन सक्ने भएन कमाउन सक्ने होइन अरू साथीभाइको देख्दा होइन साह्रै मन दुख्छ तपाईँलाई आफ्नो छोरा चलिहरी देख्दा मन दुख्छ झन् पहिले झन् त्यही नै छैन थियो आफ्नो छोराको कति खर्च भएको छ तपाईँलाई कति छ ऋण तपाईँको बाबाले त लगाउनु भएछ नि त ए है तिमीहरू उपचार गर्दा 6 लाख सातलाई बिचरा बुवाले ऋण नलगाइबस्नु भएको रहेछ होइन आस्थालाई त मागेर अर्को जोडेर छोराछोरी पाल्नु भएको छ नरोके काम गरेर तिर्न सक्छु जस्तो लाग्छ ऋण बिहे पनि गर्नुभएको छैन यस्तो अखोज भयो अर्को छोरीले पनि अब ओइ आजकलको जमाना अनुसार अब राम्रो सुख शान्त खोज्छन् अब त्यस्तो छ अन्त यता कहीँ नौरिम झुन्डे त्यहाँ पिउनको भएन स्कुल पिउनको गरे त्यो 18,000 के लाग्यो 14,000 13,000 के लाग्ने र बा भन्थ्यो त्यही पनि हाप्दियो अब आफ्नो घरको चुइनी छानो छाउन सक्नु भएको छैन होइन अब आफ्नो तपाईँको सँगै साथीहरू कसैले बिहे गरिसके कोही विदेश गएर आउँछन् टन्न पैसा कमाउँछन् आफ्नो अवस्था भने सधैँ पछाडि हुने भयो तपाईँको भन्ने पिर पर्छ पर्छ नि सर तपाईँको सँगै साथीहरूले धेरै प्रगति गरिसक्यो होला नि उसको दाइटै आयो छोरा छोरी दुईवटा बच्चा छन् त्यसो छोरा छोरा छन्
kian me chala ta dei dan ro rin na pa kasai ga din chita bo na kasai bela asi din kasai bela ta yo man phata gon cha ut ban agol kha gon cha ban dare ko chu man dare kasai len dei na sa na chala lagi e amnu jora esto nun cha chora esta chan bo chara 50 barsa jeto kan chan मान्छेको जिन्दगीमा पीडा हुन्छ त्यसलाई सामना गर्नुपर्छ हाम्रो यो भिडियो हेरेर बस्नुहुने दर्शक महानुभावहरूले पक्कै पनि तपाईँको यो ऋण तिर्नको लागि केही सहज गर्नुहुनेछ सकेसम्म अब दाइलाई आफै बसेर गर्न सक्ने केही सिप र केही व्यवसाय गरिदिन सक्यो भने उहाँको ऋण सजिलै तिर्न सक्नुहुन्थ्यो होला हामीले केही पैसा सङ्कलन गरेर त्यो खालको व्यवस्था गर्यो भने पनि दाइले आफ्नो जीविकोपार्जन पक्कै पनि गर्न सक्नुहुन्छ एउटा घर छ जुन घर चुइने छानो छ आज त्यही घर बनाउँछु भन्ने क्रममा दुर्घटनामा पर्नुभयो र आज यो ठुलो समस्या भएको छ छोराले कमाएर देला र छोराले पाल्ला भन्ने बेला आज छोराकै स्याहारसुसार गर्नुपर्ने अवस्था छ हेर्दा राम्रो हुनुहुन्छ चिटिक्क हुनुहुन्छ तर भित्र ठुलो रोग जुन एउटा पेटमा भएको समस्याले गर्दा दुर्घटनामा परिसके पछाडि उहाँको आन्द्र चिनेको रहेछ र आन्द्रको अपरेसन गरिसके पछाडि उहाँ अहिले ठुलो अप्ठ्यारो काम गर्न सक्ने अवस्था रहेनछ त्यसैले सबैले सहयोग गरिदिनुहोला भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली अधिलिन्छु तपाईँको बाँकी पल शुभ रहोस् नमस्ते जिटिभी हर पल तपाईँको हृदयमा